एउटा राजदूतले पढेर सुनाए। बिहारको त्यसबेलाका नेता जो केन्द्रमा अत्यन्तै शक्तिशाली मन्त्री थिए, रेलवे मिनिस्टर थिए, र त्यो पुरा ज्ञापन पत्र राजा वीरेन्द्र र प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई दिए। त्यसनिम्ति एउटा विचित्रको बडा खेद लाग्दो कुराहरू भएको छ। चीनहरूको भनाइ चाहिँ म यो नेगोसिएबल छैन भन्ने पक्षमा छ। मसँग मेरो कुनै संलग्नता छैन। त्यसनिम्ति एउटा विचित्रको छोटकरी र अर्को घटना पनि किस्सा जोडिएको छ, यो प्रश्न पारिदिनुहोस्। समितिमा बसेर को अध्यक्षता गरिराखेको बेलामा त्यो डकुमेन्ट मैले हेरेको थिएँ। यहाँलाई हार्दिक स्वागत छ। आज हामी विश्वका पछिल्ला भू राजनीतिक गतिविधिहरूका बीच नेपालको अवसर र चुनौतीबारे चर्चा गर्नेछौँ। विगतमा पर्यटन मन्त्री, श्रम मन्त्री, उद्योग मन्त्री, वातावरण, सञ्चार, सामान्य प्रशासन र परराष्ट्र लगायत करिब 7वटा मन्त्रालयको जिम्मेवारी निर्वाह गरिसक्नु भएको बहुआयामिक व्यक्तित्व, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनैतिक मामिलाका विज्ञ तपाईँको बारेमा दर्शकहरूलाई संक्षिप्त जानकारी गराउनु सान्दर्भिक ठानेको छु। 12 वर्षको उमेरमै पत्रिकाको सम्पादक बन्नुभयो। 13 वर्षको कलिलो उमेरमै एसएलसी पास गर्नुभयो। प्रेस काउन्सिलको सदस्य बन्नुभयो। नेपालका 2 छिमेकी राष्ट्रहरू, भारतका पहिला प्रधानमन्त्री जवाहरलाल नेहरू र गणतान्त्रिक चीनका प्रथम प्रधानमन्त्री चाउ एन लाईसँग चाहिँ अन्तर्वार्ता लिने पहिलो पत्रकार पनि तपाईँ नै बन्नुभयो। पञ्चायतकालमा राजा र बीपी बीचको वार्ताको समन्वयकर्ताको भूमिका पनि निर्वाह गर्नुभयो। शाही शासनकालमा जनयुद्धमा रहेको माओवादीसँग वार्ताकारको भूमिका निर्वाह गर्नुभयो। यी सबै घटनाहरू तपाईँको सक्रियता र प्रेरणादायी कथाका प्रमाणहरू हुन्। संयुक्त राष्ट्रसङ्घमा यहाँले 3 पटक प्रतिनिधित्व गर्नुभयो। उपनिवेश उन्मूलन सम्बन्धमा संयुक्त राष्ट्रसङ्घीय कार्यक्रममा नेपालको तर्फबाट पनि प्रतिनिधित्व जनाउनुभयो। साथै जापान सरकारले आजसम्मकै उच्च सम्मान दिएको दक्षिण एसियाली परराष्ट्र मन्त्रीको हैसियत पनि यहाँले आजसम्म पनि कायम गर्न सफल हुनुभएको छ। नेपाल, चीन र जापानले गरेको सगरमाथाको संयुक्त आरोहणको यहाँ संरक्षक रहनुभएको थियो र पनि यहाँका भोगाई केही तिता भोगाईहरू पनि छन्। त्यो भनेको राजाको पञ्चायती सत्ताले फेरि यहाँलाई जेल हालेको एउटा अनौठो घटना पनि छ। यसबारेमा पनि यहाँले के थियो वास्तविकता जानकारी गराइदिनु हुनेछ। यसकारण पूर्व पत्रकार, राजनीतिज्ञ र कूटनीतिज्ञको रूपमा तपाईँ आम नेपालीहरूको प्रेरणाको स्रोत हुनुहुन्छ। तर अर्कोतिर त्यही पत्रकार एकाएक शाही शासनको शक्तिशाली मन्त्री रहेको समय क्रूर शासकको मतियार बने। सञ्चार, टेलिफोन र मिडियामाथि प्रतिबन्ध लगाएर तत्कालीन संविधानले दिएको जनताका सीमित मौलिक हक अधिकार समेत निलम्बन गर्न सहमति जनाउनु भयो। 2062-63 को जनआन्दोलनमा दमन प्रतिष्ठा बेचेको आरोप लगाइयो। पञ्चायत सत्ता ढलेपछि पनि गिरिजाप्रसाद कोइरालासँग पद मागे भनेर पनि आरोप लगाए। जग जाहेर छ। यी तमाम विरोधाभासपूर्ण परिस्थितिका बीच तपाईँ इतिहासको जीवित साक्षीको रूपमा उच्च सम्मानित स्थानमा हुनुहुन्छ। विगतको सक्रिय व्यक्तित्वबाट आजको तपाईँको भूमिका र दिनचर्याबारे कस्तो अनुभूत गर्नुभएको छ? आज तपाईँको दिनचर्या कसरी बितिरहेको छ? आफ्नो वर्तमान अवस्थालाई कसरी हेर्नुहुन्छ? अनि तपाईँले जवाहरलाल नेहरू र चाउ एन लाईसँग लिएको अन्तर्वार्ताको प्रसङ्ग र पृष्ठभूमि के थियो यहाँले स्मरण गरे अनुसार बताइदिनुहुन्छ कि भन्ने अपेक्षा राखेको छु। यहीँबाट विषय प्रवेश गरौँ न। पहिलो कुरा प्रश्न गरौँ तपाईँलाई। यो पञ्चायतको समयमा म 3 पटक जेलमा परेँ। मैले 3.5 वर्ष जेलमा बिताएँ। म पहिलो पटक जेलमा बस्दा बेरतारीमा त्यसबेलाका राजनीतिक कार्यकर्ताहरू मसँगै थिए। दोस्रो पटक जेलमा बस्दाखेरिमा मेरो रुम पार्टनर गिरिजाप्रसाद कोइराला र तारिणी प्रसाद कोइराला हुनुहुन्थ्यो। तेस्रो पटक म अलि लामो समय परेँ जेलमा। त्यो बेलामा मेरो रुम पार्टनर हुनुहुन्थ्यो मनमोहन अधिकारी हुनुहुन्थ्यो। मैले ग्रेजुएसन गरेको जेलबाट हो। म जेलबाट छुटेको 16 दिन अनसन गरेर हो। दोस्रो कुरामा प्रश्न गरौँ। यो म 2 पटक सञ्चार मन्त्री भएँ। मेरो सञ्चार मन्त्रीको कार्यकालमा एउटा अखबारमाथि पनि प्रतिबन्ध लागेन। एउटा पनि यहाँको टेलिभिजन सेवामा सेन्सर भएन। एउटा पनि पत्रकारहरू छुटेन, गिरफ्तार भएनन्। र म आफै पत्रकारिताबाट आएको हुनाले पत्रकारिताको खिलाफमा मेरो हातबाट केही पनि हुन सक्ने कुरा पनि थिएन। बरु
नेपालमा पहिलो पटक नेपालको पत्रकारको फोटो नाम अंकित हुलाक टिकट जारी गरे भयो र त्यसमा टाँचा मैले नै लगाएँ। त्यस निम्ति यो प्रश्न गरौँ। अनि दोस्रो कुरा चाहिँ यो जवाहरलाल नेहरू र चौवनलाल शाहको अन्तर्वार्ताको कन्टेस्टमा चाहिँ जवाहरलाल नेहरूकोसँग जुन अन्तर्वार्ता भयो त्यसमा चाहिँ त्यो बेलामा प्रचलन के थियो भने नेपालको राजकीय भ्रमणमा आएका विदेशी पाहुनाले यो काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटै जिल्लाको भ्रमण गर्थे। तीनवटै ठाउँमा उहाँहरूको नागरिक अभिनन्दन हुन्थ्यो, तिनै ठाउँमा उहाँहरू भाषण हुन्थ्यो। जवाहरलालजीले तिनै ठाउँमा गर्नुभयो। चौवनलाईको उद्देश्य फरक थियो, त्यस निम्ति उहाँहरूले एक दिन पोखरामा बिताउनु भयो, जहाँ नेपाल र चीनको बिचमा शान्ति र मैत्रीको सन्धिको बारेमा वार्ता भयो र त्यो काठमाडौँमा आएर त्यसमा हस्ताक्षर भयो। जवाहरलालजीसितको प्रश्नमा मैले अहिले सम्झने प्रश्न चाहिँ के थियो भने तपाईका प्रत्येक भाषणमा नेपालको हिमालयको बारेमा चर्चा गर्नुभएको छ। मलाई बताइदिनुहोस् त्यो हिमालयको सौन्दर्यको तपाईँले वर्णन गर्नुभएको हो कि हिमालय पारीको देशको बारेमा नेपाललाई सतर्क बनाउनु भएको हो? त्यो प्रश्नको उहाँले जवाब दिनुभयो त्यो विश्वका सबै अखबारहरूमा छापिए र त्यो चाहिँ त्यसबाट प्रष्ट भयो भारत र चीनको बिचमा बाहिर भनिएको जस्तो भाइ-भाइको सम्बन्ध होइन, कटुता बढ्दै गएको छ भनेर, जसको 2 वर्षपछि युद्ध नै भयो। चौवनलाईजीसँगको प्रश्नमा चाहिँ मेरो उहाँलाई प्रश्न के थियो भने यो शान्ति र मैत्रीको सन्धिको आवश्यकता किन पर्यो भन्ने थियो। अब यो विगतका कुराहरू गर्दा मैले तपाईँको जिज्ञासा पुरा भयो होला भन्ने ठानेको छु। जहाँसम्म तपाईँको यो अलिकति मलाई प्रश्न पारिदिनुहोस्। जवाहरलाल नेहरूको अन्तर्वार्ता लिँदाखेरि यहाँको उमेर कति थियो, स्मरण छ? 15 वर्षको थिएँ। 15 वर्ष कति सालतिर होला? 16 साल। विक्रम सम्वत 16 सालमा यहाँले अन्तर्वार्ता लिनुभयो। चौवनलाईको लिँदाखेरि 16 फेरि त्यही समय। अब तपाईँको के भने चाहिँ नि यो मेरो राजनीतिक जीवनमा मैले 2वटा सिद्धान्तलाई प्रतिपादन गरेको छु। एउटा नेपालको जति समस्याहरू छन्, नेपाल र नेपालीहरूको बिचमा जुन मनोमालिन्यहरू छन्, आउनेवाला छन्, भएका छन्, ती सबैको समाधान नेपालीहरूले आफैले गर्नुपर्छ भन्ने बारेमा मेरो प्रयास भए। बिपी कोइराला र राजा महेन्द्रको बिचको मतभेद पनि आफैले सुल्झाउनुपर्छ भनेर मैले कोसिस गरेँ। माओवादीहरूको सँगको र राज्यको बिचको सम्बन्ध पनि हामीले नै सुल्झाउनुपर्छ भन्ने कोसिस गरेँ। हामीले सुल्झाउन नसकेर अरूले सुल्झाइदिएपछि के त्यसको परिणति हुन्छ भन्ने कुरा देशले हिजो पनि भोग्यो, आज पनि भोगिरहेछ। त्यसको बारेमा मैले विशेष उल्लेख गरिरहनुपर्ने आवश्यकता छ। 7 सालले पनि पुष्टि गर्यो, 46ले पनि गर्यो, पछि पनि भयो। अब मूल कुरा के हो भने जुन परिस्थितिमा नेपाल छ, जुन किसिमको इतिहास हामीले हाम्रा पुर्खाहरूबाट इनहेरिट गरेका छौँ, जुन भूगोल हामीलाई प्राप्त भएको छ, त्यसको त्यो हाम्रो नीतिमा प्रेरणाको आधार छ, आत्मविश्वास बढाउने आधार छ। सँगसँगै त्यो चाहिँ तपाईँको हाम्रो पुँजी पनि त्यही हो। त्यसको साथै परिस्थिति, क्षेत्रीय परिस्थिति र विश्व परिस्थितिले गर्दा त्यसको सामरिक संवेदनशीलता पनि बढेर गएको छ, बढेर जान्छ। त्यसलाई सम्हाल्न सक्ने दायित्व हाम्रो आफ्नै हो।
त्यो दायित्व निर्वाह गर्ने क्रममा हामीले राष्ट्रिय स्वार्थलाई सर्वोपरि राखेर त्यो दायित्व निर्वाह गऱ्यौँ भने हाम्रा पुर्खाले जस्तै हाम्रो इतिहास र भूगोललाई हामी अविच्छिन्न बनाउन सक्छौँ। त्यसमा हाम्रो हेलचक्राइ जुन ढङ्गबाट भइराखेको छ त्यो हेलचक्राइ बढ्दै गयो भने हामी विपत्तिमा पर्छौँ। नेपालीहरूले प्रत्येक आफ्ना निर्णयलाई आफ्नो राष्ट्रिय स्वार्थबाट निर्देशित भएर गर्नुपर्छ। राष्ट्रको अगाडि हामीले आफ्ना व्यक्तिगत स्वार्थहरूलाई, व्यक्तिगत आकाङ्क्षाहरूलाई, व्यक्तिगत रिसहरूलाई, व्यक्तिगत ईर्ष्याहरूलाई हामीले अगाडि सार्नु हुँदैन। त्यो भयो भने हामी असिलोमा पर्छौँ। अलिकति यो यहाँको पत्रकारिता जीवनदेखि मन्त्रीसम्म हुँदाका केही आरोह अवरोह केही रोचक घटना लामो छ। मैले त्यो मेरो छोटकरीमा बताइदिनु। होइन, मेरो त्यो मेरो अब त्यस्तो तपाईँलाई एउटा किस्सा हुन्छ नि महत्त्वपूर्ण मनमा। होइन, अब त्यो धेरै लामो हुन्छ। तपाईँको मैले कुटनीति र राजनीति चाहिँ मेरो किताब निस्किएको छ, जसको 9औं संस्करण भर्खरै प्रकाशित भएको छ। त्यसमा यसको बारेमा धेरै व्याख्याहरू मैले गरेको छु। पक्राउ चाहिँ किन पर्नुभयो? पञ्चायत कालमा यहाँलाई पक्राउ किन गरियो? अब यो चाहिँ तपाईँहरू पत्रकारितामा लाग्नेहरूले यो कुरालाई एक्कामा राख्नु जरुरी छ। त्यो के भनेदेखि त्यो बेलाको पत्रकारिता मिसन जर्नलिजम हुन्थ्यो। मिसन भनेको डेमोक्रेसी हुन्थ्यो। अहिलेको जस्तो इन्डस्ट्री भएको छैन, भएको थिएन जर्नलिजम। त्यहाँ तपाईँको अहोरात्र तपाईँले परिश्रम गर्नुपर्थ्यो। तपाईँ कहाँ स्रोत र साधन तपाईँसँग थिएन। तपाईँलाई सबै किसिमका तकलिफहरू थिए। तर तपाईँ त्यो पत्रकारिताबाट सन्तुष्टि, आत्मविश्वास मात्रै पाइन्थ्यो, ताडना पाइन्थ्यो, दण्ड पाइन्थ्यो। दिनभरि मेजिस्ट्रेटको अफिसमा धाउनु पर्ने हुन्थ्यो, जेल जानु पर्थ्यो, खोरमा थुनिनु पर्थ्यो। यातनाहरू पनि प्रशस्त थिए। यातनाहरू हुँदाहुँदै पनि यो पत्रकारिताको मा लाग्ने कारण चाहिँ एउटा उद्देश्य थियो। त्यो उद्देश्य भनेको डेमोक्रेसी नै हो, प्रजातन्त्र नै हो। मैले अघि नै भने मैले 3.5 वर्ष जेल बिताएको छु। मैले अहिले हनुमान ढोका अगाडि जुन थोत्रो तपाईँ एउटा ठुलो घर देख्नुहुन्छ, जुन घर अहिले पुलिस गोसोरा थियो, त्यो बेलामा पुलिसको हेडक्वार्टरै त्यहीँ थियो। त्यो पुलिस गोसोरामा राति पनि त्यो माथिको भुइँगेनमा पनि म 4 दिन थुनिएको छु। त्यस्ता धेरै अनुभवहरू छन्, जुन अनुभवहरू चाहिँ नेपाली पत्रकारहरूले दोहोऱ्याएर गर्न नपरोस्, तर मिसन जर्नलिजममै लागुन् भन्ने चाहना त हुन्छ नै मेरो। आलोचकहरूले यहाँलाई यत्रो पत्रकारिताबाटै सुरु गरेको व्यक्ति, राजनीति हुँदै मन्त्री भएको, तर 59, 60, 61, 62, 63 को पेरिफेरीमा चाहिँ यहाँले ती मूल्य र मान्यतालाई स्थापित गर्न भूमिका खेल्नु भएन, बरु दबाउनेहरूकै पक्ष धर्ता देखाउनु भयो भन्ने आलोचना गर्छ। होइन, आलोचना गर्ने मान्छे उहाँहरू त्यो जसले आलोचना गरे होला तिनलाई त्यो विषयको ज्ञान भएन। किनभने 1960, 61, 62, 63 जुन तपाईँले साल गर्दै जानुभयो, त्यो गाडमा त अधिकांश समयमा जेलमा थिएँ। त्यो त अधिकांश समयमा जेलमा थिएँ। मनमोहनजीले आफ्नो किताबमा उसमा विभिन्न प्राइम मिनिस्टर हुँदा अन्तर्वार्तामा लेख्नु भएको छ, जेलमा हामी दुईजना कुरामा एक्लै कसरी बस्थ्यौँ, के कुरा गर्थ्यौँ भनेर। बिपी करारले उहाँको जेल जर्नलमा धेरै ठाउँमा मेरो बारेमा चर्चा गर्नुभएको छ। मैले विक्रम सम्वत चाहिँ भनेको सन होइन, विक्रम सम्वतको चाहिँ 64, 65 होइन, विक्रम सम्वत 60, 61, 62, 63 त्यो समय होइन। त्यो चाहिँ मा पनि त्यो ठुलो तपाईँको यसलाई चाहिँ नि पूर्वाग्रह नराखिकनै जिम्मेवार नागरिकहरूले त्यसलाई को बारेमा अध्ययन, मनन र मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन लाग्छ भनेदेखि जे जति परिवर्तनहरू भए त्यस बेलामा त्यो परिवर्तनहरू चाहिँ कसले गराएको, किन भएको, देशमा त्यो बेलामा के अवस्था थियो भन्ने कुराको पूर्वाग्रह नराखिकन मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
उदाहरणको लागि आजको परिस्थिति आज तपाईँ र म बसेर कुरा गर्दाखेरिमा हामीले 17 सालको कुरा गर्न थाल्यौँ भने अथवा तपाईको 2005 सालको कुरा गर्न थाल्यौँ भने त्यो बेलाको मूल्याङ्कन गर्न थाल्यौँ भने आजको मापदण्डबाट गरिएको मूल्याङ्कन सही हुँदैन। त्यो बिल्कुल बेग्लै परिस्थिति थियो। त्यो परिस्थितिलाई नबुझिकन नसम्झिकन मनोगत ढङ्गबाट कसैलाई आरोप लगाइदिनुको निम्तिमा लगाइदिनुलाई सजिलो छ, लगाइदिए हुन्छ। यो अहिले यहाँको दिनचर्या कसरी बितिरहेको छ? यो पहिले जस्तै छ। धेरै वर्ष अगाडिदेखिको मेरो यो रुटिन चलि नै रहेछ। अब म कहाँ युवा मित्रहरू आउनुहुन्छ, विद्यार्थी साथीहरू पनि आउनुहुन्छ, राजनीतिक दलका नेताहरू पनि आउनुहुन्छ, सत्तामा भएका मित्रहरू पनि आउनुहुन्छ, चिन्ता व्यक्त गर्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ, प्रश्नहरू गर्नुहुन्छ, केही राजदूतहरू पनि आउनुहुन्छ। आफ्नो देशमा भएको घटना, आफ्नो देशको वैदेशिक सम्बन्धमा भएका उथलपुथलहरू, नेपालसँगको सम्बन्धमा ब्रिफ गर्नुहुन्छ। सँगसँगै यो तपाईँको विभिन्न कलेजहरूमा मलाई लेक्चर दिन पनि बोलाइन्छ। मैले जानेको कुराहरू बताउँछु। मेरो पहिलो पुस्तक कूटनीति र राजनीतिको 9 संस्करण प्रकाशित भएको छ। पाठकहरूले त्यसलाई रुचाउनु भएको छ। नेपालको पुस्तक बजारमा एउटा किताबको 9 संस्करण निस्किने भन्ने कुरा त्यो असामान्य कुरा हो। कति प्रति गयो अहिलेसम्म बजारमा 9 संस्करणमा? 9 संस्करणमा तपाईँहरू अनुमान 9 लाख गयो कि अझ बढ्यो? होइन, 9 लाख त कति 1 लाख एक संस्करणमा तपाईँको डिक्सनरी पनि छापिँदैन। अच्छा, अनि मेरो दोस्रो किताब क्रान्ति र प्रतिक्रान्तिको दोस्रो संस्करण निस्किएको छ र अहिले म मेरो तेस्रो किताब म लेखिरहेको छु र त्यो किताबमा मेरो प्रयास चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध को बारेमै हुन्छ त्यो किताब पनि। तर त्यसमा चाहिँ नि युवा पुस्ताहरूलाई नेपालको इतिहासमा, नेपालको कूटनैतिक अनुभवमा दुईटा ठुला छिमेकीहरूको लागि नेपालले गरेको योगदानको बारेमा जानकारी बनाउने मेरो प्रयास हुन्छ। र मुख्य मेरो ध्यान चाहिँ युवा पुस्ताहरूले नेपालको इतिहासमा गर्व गर्ने आधार छ, नेपालको भविष्यमा विश्वास गर्ने आधार छ। हिजो जस्तै आज पनि म सक्रिय छु। हिजो जस्तै आज पनि सबै राजनीतिक दलका नेताहरू आउनुहुन्छ म कहाँ। उहाँहरू आवश्यक भएको कुराहरू गर्नुहुन्छ। मलाई लागेको कुराहरू म उहाँलाई सुझाव दिन्छु। समय तेज छ। मेरो लागि मेरो समयको गति निरन्तर तेज रहेको छ। मसँग पहिले जस्तै खेर फाल्ने समय छैन। त्यो हिजोको त शक्तिशाली जीवन र अहिले शक्ति नभएको अवस्थाले केही तात्विक होइन, शक्तिशाली त हिजो पनि थिइनँ म। केही प्रभाव थियो होला, आज पनि त्यो प्रभाव त कायम नै छ। आज म बढ्ता प्रसन्न यस निम्ति छु किनभने मैले लेखेका कुराहरू म खुलेर व्यक्त गर्न सक्छु। मलाई शपथ ग्रहणका बन्देजहरू छैनन्। अब देशको अवस्था जुन छ अहिले आज, त्यो अवस्था चाहिँ चिन्तापूर्ण छ। नेपालको राजनीतिक र प्रशासनिक वृत्तको कुरा गर्नुहुन्छ? पुरैमा छ र बडा अप्ठ्यारो अवस्थामा नेपालको इतिहास पनि, नेपालको भूगोल पनि, त्यसको निरन्तरताका कुराहरू अप्ठ्यारो अवस्थामा परेका छन्। दुवै ठुला पार्टीहरू, तीनवटै मझौला पार्टीहरू, सबै साना पार्टीहरू अहिले आन्तरिक द्वन्द्वमा फँसेका छन्। उनीहरूको तपाईँको आन्तरिक विवादहरू सार्वजनिक भइरहेका छन्। नेतृत्व र कार्यकर्ताहरूको बिचको दूरी बढ्दै गएको अनुभव
नेपालीले पनि विदेशीले पनि गर्नु परेको अवस्था छ। अब अस्ताउन लागेका असफल भएका नेताहरूले छोडुन् नेतृत्व र हामीलाई दिउन् भन्ने आवाज युवा नेताहरूले निकाल्नु भएको छ। तर दुर्भाग्य के छ भने युवा नेताहरू जसप्रति राष्ट्रले भरोसा गर्नुपर्छ, आशा गर्नुपर्छ, उहाँहरू चाहिँ यो अहिलेकै यही अस्ताउन लागेका पुस्ताका नेतृत्वले दिएको खाने हराएको गर्ने संस्कृतिमा हुर्किरहनु भएको छ। उहाँहरूले आफ्नो पन देखाउन सकिरहनु भएको छैन। राज्यका सबै अङ्गहरू शिथिल भएका छन् र उनीहरूको बिचको समन्वयमा पनि कमजोर भएर गएको अनुभूति भइरहेछ। अहिले के छ त राज्यको यो स्थायी सरकार जो हामी भन्छौँ प्रशासनिक संयन्त्र त्यो र राज्यको बिचमा त्यो र राजनीतिक नेतृत्वको बिचको सम्बन्ध कस्तो छ भन्ने कुराको बडा चिन्तापूर्ण अवस्था चाहिँ यो अहिले जुन निजामती सेवा संशोधन गर्नलाई बनाएको विधेयक हो, त्यो विधेयकले छताछुल्लो पारेको छ। मैले यो छताछुल्लो पारेको छ भनेर अलिक कठोर शब्द यस निम्ति प्रयोग गरेको कि यसले एउटा एकै पटक विभिन्न एउटा चिन्तापूर्ण तथ्य पनि सार्वजनिक गर्यो र अत्यन्तै डरलाग्दा अवस्था पनि बाहिर देखाएको छ। उदाहरणको लागि चिन्ताको कुरा के हो भने यो चाहिँ तपाईको यो विधेयक जो छ अहिले विवादमा परेको विधेयकको मुख्य बुँदा के हो भने कर्मचारीहरूलाई उनीहरू रिटायर भएपछि अथवा राजीनामा गरेर सेवाबाट पृथक भएपछि 2 वर्षसम्म अन्य कुनै पनि पदमा उनीहरूलाई बहाल हुन नदिने, नियुक्ति गर्न नदिने भन्ने छ। अब यसमा पहिलो प्रश्न के हो भने नेपाल सरकारले विभिन्न सेवाका विभिन्न तहहरूमा कर्मचारी नियुक्त गर्छ, तिनलाई तालिम दिन्छ, तिनलाई हुर्काउँछ, बिस्तारै अनुभव गराउँछ, उनको योग्यता, उनका प्रतिभा, उनका अनुभव वृद्धि हुँदै जान्छन्, उनीहरू प्रमोसन पाउँदै जान्छ, सचिव मुख्य सचिव हुन्छ। सचिव मुख्य सचिव हुँदाखेरिमा उसमाथि राज्यले प्रशस्त लगानी गर्छ। अन्तमा उमेरको कारणले ऊ अवकाश पाउँछ। अवकाश पाएका मध्ये केही त्यस्ता योग्य मानिसहरू हुन्छन्, त्यस्ता अनुभवी मानिसहरू हुन्छन् जसको ज्ञान, जसको अनुभव, जसको दूरदृष्टि राष्ट्रको लागि हितकर हुन्छ। त्यो हितकर भएपछि त्यसलाई संवेदनशील राज्यका अङ्गहरूमा तिनको सेवा लिनु स्वाभाविक हुन्छ। त्यो लिने, कसको सेवा लिने, कसको सेवा नलिने भन्ने निर्णय सरकारले गर्ने हो, सरकारको विशेषाधिकार हो। नेपालमा मात्र होइन, संसारका सबै देशहरूको प्रचलन त्यही नै हो। हामीले प्रशासनमा अथवा अन्य सेवाहरूमा जो मानिसहरूलाई, कर्मचारीहरू राख्छौँ, तालिम दिन्छौँ, त्यो नेपाल चाहिँ ट्रेनिङ सेन्टर होइन, ट्रेनिङ सेन्टरमा होइन। नेपाल तालिम दिने सङ्गठन होइन। हामीले यहाँ ट्रेनिङ दिएर उनलाई पठाइदिने बाहिर अरू ठाउँमा काम गरेर पठाउँदैनौँ हामी। यो राज्य हो, राज्यको संयन्त्र सञ्चालन गर्ने हो। त्यसनिम्ति त्यो विशेषाधिकार जो नेपाल सरकारको हो अथवा क्याबिनेटको हो, त्यो विशेषाधिकार हनन गर्ने आवश्यकता संसदले किन महसुस गर्यो र संसदले किन त्यो कानुन बनाउन चाह्यो कि 2 वर्षसम्म त्यसलाई नियुक्त गर्न पाउँदैनस् भनेर? त्यो संसद भनेको को हो? संसद भनेको नेपालमा भएका सबै राजनीतिक दलहरूको त्यहाँ प्रतिनिधित्व छ र त्यसकोमा बहुमतले निर्णय हुन्छ। यो त सर्वसम्मतिले निर्णय भयो। सर्वसम्मतिले निर्णय भनेको सत्तामा बसेका 2वटै ठुला पार्टी पनि त्यसमा सम्मिलित भए, साना मझौला पार्टीहरू पनि त्यसमा सम्मिलित भए।
अब प्रश्न आउँछ, सरकारमा भएकै दलले सरकारको विशेषाधिकार नियन्त्रण गर्ने आवश्यकता किन महसुस गर्यो? त्यसले यो बताउँदैन कि प्रशासनमाथि कति अविश्वास छ। यसले यो बताउँदैन कि राज्यको राजनीतिक नेतृत्व र प्रशासनको बिचमा दूरी कति छ। यसले यो बताउँदैन कि राज्यका कार्यकर्ताहरू र नेतृत्वको बिचको अविश्वास कति बढेर गएको छ भनेर। तर यसको समाधान खोज्ने सट्टा, यो प्रश्नको उत्तर खोज्ने सट्टा सम्बन्धित अधिकारीहरू त्यसमा कसले गल्ती गर्यो भनेर गल्ती दोषी पत्ता लगाउनुमा प्रयत्नशील भए। आजको दिनसम्म यो मूल प्रश्नको जवाब खोज्ने कोसिस कसैले गरेको छैन। दोस्रो कुरा, यो नेपालको सार्वभौमिकता नेपालको निर्वाचित संसदमा छ। नेपालमा कानुन बनाउने अधिकार सांसदहरूलाई मात्रै छ। त्यो सांसदहरूको कानुन बनाउने विशेषाधिकारलाई यसमा संसदको समितिले पारित गरेको भन्दा भिन्न कुरा राखेर त्यो सार्वभौम अधिकार जुन छ सांसदहरूको, त्यसलाई अपहरण गरियो र अधिकार नभएको मानिसले, अधिकार नभएको पक्षले, अधिकार नभएको स्रोतले त्यसमा शब्द थप्यो, शब्द हटायो र हाउसमा पेश गर्यो। यो त अत्यन्तै डरलाग्दो कुरा भइरहेको छ। सार्वभौम अधिकार पाउने, कानुन बनाउने अधिकार पाउने एकमात्र अधिकारी संसद, त्यसका सांसदहरूले गरेको भन्दा पृथक कुरा त्यो अधिकार नपाएको पक्षबाट हाउसमा आउने र त्यसलाई पास गरिदिने। त्यसले नेपालको इतिहास र भूगोल सुरक्षित छ भनेर कसरी विश्वास गर्ने? तर त्यो जुन ठुलो भुल भयो त्यसलाई सुधार गर्नलाई तत्काल सुधार गरिनु पर्थ्यो। सुधार गरिन अहिले करिब 2 महिनादेखि त्यो प्रतिनिधि सभाले पास गरेको त पास भएकै छ नि, सुधार त भएको छैन त। राष्ट्रिय सभामा गएको छ, जे गर्ला उसले, त्यो त पछिको कुरा भयो। आजको स्थितिमा त प्रतिनिधि सभाले सांसदहरूले पास गरेको भन्दा पृथक कुरा थपेर हाउसमा पेश गरेर पास गरे अवस्था छ। त्यसले एउटा नजिर बन्यो। त्यो नजिरलाई यसरी व्याख्या गरौँ, नेपालमा काल पल्किसक्यो। तर त्यो काल पल्किसकेको काललाई रोक्ने, त्यसलाई नियन्त्रण गर्ने र पछि त्यो काल आउन नसक्ने अवस्था निर्माण गर्ने बारेमा प्रयास भएको छैन। त्यस निम्ति देशको अवस्था नाजुक छ। अब तपाईँको यो अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा कुरा गर्नु, यसैमा थोरै जिज्ञासा राखौँ। यसले काल पल्किसक्यो भन्ने कुरा जुन गर्नुभयो नि, नेपालमा प्रति जासुसी संयन्त्र नभएको र यहाँ विदेशीहरूले यस्तै कमजोरीलाई टेकेर नेपाललाई जहाँसुकै दुर्घटनामा पार्न पनि पो सक्छन् कि भन्ने यसको कुनै सम्बन्ध छैन। यसको कुनै सम्बन्ध छैन। यो चाहिँ तपाईँको प्योरली संसदमा संसदको आफ्ना विधिहरू छन्। त्यो विधिहरूमा संसदमा सांसदहरूले भोट खसाल्ने बेलामा पार्टीले व्हिप लगाउँछ। त्यस निम्ति तपाईँको त्यो सांसदहरूले आफ्नो विवेकले अथवा पार्टीको व्हिप अनुसार निर्णय गरे, भोट खसाले, उनले सर्वसम्मतिले पारित गरे। पारित गरेको डकुमेन्टमा अर्कै कुरा परेर हाउसमा पेश भएर पास भयो। गैर जिम्मेवारीपनको एउटा उदाहरण त हो। सँगसँगै एउटा खतरनाक तपाईँको दृश्य पनि देखायो कि सम्भावना नेपालको सार्वभौम अधिकार को दुरुपयोग हुने अवस्था रहेछ। काल पल्किएछ त्यो अवस्था रहेछ। त्यो चाहिँ नेपालको सार्वभौम अधिकार प्रयोग गर्ने जसलाई विधिवत अधिकारी बनाइएको छ, त्यसलाई पन्छाएर, त्यसलाई जिल्याएर अनधिकृत ढङ्गबाट त्यसलाई प्रयोग गर्न सक्ने खतरा रहेछ। त्यसको काल पल्किएको रहेछ। काल प्रवेश गरिसकेको छ
र काललाई हामीले नियन्त्रण गर्न सकेनौँ भने इतिहास र भूगोलको लागि जोखिम पुग्न हुन्छ। यहाँले अहिले जुन भन्नुभयो नि दुईटा पक्ष भन्नुभयो, एउटा यो अवस्था आउनुको पछाडि राजनीतिक दल र कर्मचारी बीचको अविश्वास, सरकार र सांसदहरू बीचको अविश्वास, यी समग्र अविश्वासका कुराहरूलाई यहाँसम्म यहाँले ल्याउनु भयो। यसको वास्तविकता खोज्नेतर्फ सम्बन्धित निकाय लागेन भन्ने एउटा यहाँको भनाइरह्यो। अर्को भनेको यस तहको हरकतमा सहभागीहरूको वास्तविकता खोजेर उनीहरूलाई दण्डको दायरामा पनि ल्याउनुपर्छ भन्ने कुरा पनि यहाँको त्यो पनि रह्यो होइन त? होइन, त्यो सेकेन्डरी कुरा गर्नुभयो। यो कसले के गर्यो त्यसलाई के सना गरेर सेकेन्डरी कुराहरू हुन्। मूल कुरा त सार्वभौम अधिकार दुरुपयोग भयो, त्यसलाई सुधार्नु पर्यो पहिले त। मूल कुरामा त ध्यानै गएन कसैको पनि। मैले चाहिँ सामान्य प्रशासन मन्त्री भएर गरेका अनुभवहरूको आधारमा त्यही बेलामा विश्व ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कको दुईटैको संलग्नतामा नेपालमा शासकीय सुधार योजना पनि बनाइरहेका थियौँ। त्यसमा प्रशासनका सम्पूर्ण प्रशासन सुधार वो सम्पूर्ण कुराहरू सुधार गर्ने काम प्रशासन। अहिले यो जुन हामी चर्चा गऱ्यौँ त्यो संसदमा भएको गतिरोधको बारेमा, त्यसो कुरालाई सम्झिँदाखेरिमा मलाई एउटा कुराको याद आयो। त्यो के भने चाहिँ नि यो मे 15, 1984 मा त्यस बेलामा नेपालमा कार्यरत सबै मित्र राष्ट्रका राजदूतहरू र डोनर एजेन्सिजका चिफहरूले संयुक्त रूपमा एउटा ज्ञापन पत्र तयार पारे र त्यो ज्ञापन पत्र चाहिँ नि यो होटल याकानियतीमा एउटा समारोह आयोजना गरे त्यो कूटनीतिक समुदायबाट र त्यसमा राजा वीरेन्द्रको उपस्थितिमा त्यसको सिनप्सिस चाहिँ एउटा राजदूतले पढेर सुनाए र त्यो पुरा ज्ञापन पत्र राजा वीरेन्द्र र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई दिए। म त्यो प्रशासनिक सुधार समितिमा बसेर को अध्यक्षता गरिराखेको बेलामा त्यो डकुमेन्ट मैले हेरेको थिएँ। त्यो हाम्रा प्रधानमन्त्रीजीलाई र प्रधानमन्त्रीको उत्तराधिकारीलाई मेरो उहाँहरूलाई अनुरोध छ, उहाँहरू त्यो ज्ञापन पत्र खोज्नुहोस् र पढ्नुहोस् र बुझ्नुहोस् अवस्था के छ भनेर। त्यो ज्ञापन पत्रमा के लेखिएको छ भने म कोट गर्नु लाग्छु तपाईँलाई। नेपालमा विथिति बढ्दै गएछ, भ्रष्टाचार बढ्दै गएछ, उच्च पदाधिकारीहरू पदोन्नतिको लागि दात्री निकायका प्रमुखहरूलाई आग्रह गर्न थालेका छन् र यो चाहिँ अहिले यसको मुख्य कारण अहिले नेपालमा भइरहेको कर्मचारी तन्त्रको राजनीतिकरण हो। त्यसलाई सुधार्नुपर्छ। यदि त्यो राजनीतिकरणलाई सुधारिएको भए यी देखाएका कमजोरीहरू हटाएको भए कुन व्यक्तिलाई कुन कर्मचारीलाई अवकाशपछि कुन पदमा पुर्याउने नपुर्याउने भन्ने नेपाल सरकारको विशेषाधिकारलाई कुण्ठित गर्ने ऐन बनाउनलाई संसद अगाडि सर्नुपर्ने थिएन। र त्यसले जुन अवस्था नेपालको प्रशासनको संयन्त्रको देखायो, जुन अवस्था कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वको बिचकोलाई देखायो र जसले नेपालको छविलाई धुमिल बनाएको छ, त्यो अवस्था पनि आउँदै थिएन। रामहरिको राजीनामाले के सङ्केत गर्छ? त्यो त सामान्य कुरा हो। एउटा व्यक्ति उहाँलाई अहिले जुन पछिल्लो समय नेपालको प्रति जासुसी संयन्त्रको चाहिँ विकासका लागि भनेर बहस चलेको छ, एकाथरीले यसलाई चाहिँ रोक्नको लागि बल प्रयोग गरिरहेका छन्, सरकारले जसरी पनि कार्यान्वयन गर्ने भनिरहेको छ। फेरि हाम्रो विवेचना के छ भने प्रति जासुसी संयन्त्र हरेक देशको हुन्छ, नेपालको नभएको हुनाले पनि देशमा यस खालका चलखेल धेरै भइरहेका छन् भन्ने कुरा पनि आएको थियो। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? मलाई ज्ञान छैन, मेरो विषय भएन यो।
यहाँको परराष्ट्रको सम्बन्ध होइन, परराष्ट्रको यसो के सम्बन्ध भएन, यसो के सम्बन्ध भएन। अब मलाई के लाग्छ भन्नुभयो भने जुन किसिमको अवस्था छ अहिले र पहिलो पटक नेपालको छिमेकमा एउटा विश्वशक्ति आएको छ, अर्कोतिर अर्को हाम्रो छिमेकी चाहिँ विश्वको चौथो आर्थिक शक्ति महाशक्ति भएर इमर्ज गरिसकेको छ। त्यो जो नयाँ विश्व व्यवस्थाको रचना भइरहेको छ त्यो रचनामा का सेन्टर पोइन्ट चाहिँ नि यहाँ आएछन्, हाम्रो छिमेकमा आएछन्। त्यस्तो बेलामा नेपालको भूराजनीतिक अवस्थिति चाहिँ को संवेदनशीलता वात्तै बढेको छ, जसको प्रत्यक्ष सम्बन्ध नेपालको सुरक्षासित हुन्छ। यस अवस्थामा नेपाल सरकारले सुरक्षा संस्कृतिको निर्माण गर्नु आवश्यक हुन्छ। त्यस्तो सुरक्षा संस्कृति जसले देशको सुरक्षासित सम्बन्धित सबै क्षेत्रहरूलाई सम्हालोस् र एउटा यस्तो संस्कृतिको निर्माण गरोस् जुन संस्कृति सरकार परिवर्तनबाट त्यो प्रभावित नहोस्। त्यस्तो संस्कृतिको निर्माण गर्न ढिलो भइसक्यो, त्यसमा ध्यान दिनु म आवश्यक देख्छु। अब यो बाँकी कुराहरू भनेको छ नि, कस्तो अङ्ग राख्ने कस्तो राख्ने क्या, यो सब डिटेलका कुरा भए त्यसमा मेरो खास ज्ञान पनि छैन, रुचि पनि छैन। अब मैले थोरै यसको स्टेप अब जस्तो छिमेकी दुई देशहरू नेपाल र इन्डिया बिचका तमाम समस्याहरू समाधान गर्ने भन्दै भारत र नेपालको चाहिँ प्रबुद्ध व्यक्तिहरूको समूह इपिजी भनेर गठन गरियो। तपाईँले त्यो इपिजीका सम्बन्धमा अलिकति असन्तुष्टि व्यक्त गर्नुभएको थियो, छोटकरी, र अर्को घटना पनि किस्सा जोडिएको छ, यो प्रश्न पारिदिनुहोस् न। होइन, त्यसको बारेमा एउटै कुरा के छ भने नेपाल सरकारले, भारत सरकारको त्यस बेलाका नेतृत्वले यो अनावश्यक कामहरू गरे, किनभने दुईटा देशको बिचमा 1950 को ट्रिटी र अन्य संवेदनशील विषयहरू हेर्नको लागि परराष्ट्र सचिव स्तरको निकाय थियो र त्यो निकायलाई काम गर्नको निम्तिमा दुवै देशका प्रधानमन्त्रीले हराइसकेका थिए, ती सक्रिय थिए, दुईवटा बैठक पनि भइसकेका थियो। त्यो निकायलाई हटाएर युपिजी किन बनाउनु पर्यो? इपिजी बनाएपछि फेरि फर्केर गएर फेरि तिनै परराष्ट्र सचिवलाई जिम्मा किन दिनु पर्यो? त्यस निम्ति एउटा विचित्रको बडा खेद लाग्दो कुराहरू भएको छ। एउटा कुराले अर्को कुरालाई काटेको छ। यदि फरेन सेक्रेटरीहरूको लेभलकै कमिटी उचित थियो, इपिजी किन बनायो? यदि इपिजी नै ठिक थियो, फेरि फर्केर गएर फेरि फरेन सेक्रेटरी लेभलकै किन बनायो? त्यस निम्ति यो तपाईँको यसले परिपक्वता देखाउँदैन। दोस्रो कुरा, यो दुईटा देशको सम्बन्धको बारेमा, खास गरेर संवेदनशील विषयहरू जहाँ जोडिएका छन् त्यसको बारेमा यस्तो हेलचक्राइ गर्ने, यस्ता प्रयोगहरू गर्ने कुरा होइन। यो यसमा ठोस कुराहरू गर्नुपर्छ, ठोस निर्णय गर्नुपर्छ, जस्तै लामो समयसम्म त्यो कुराको निरन्तरता कायम रहोस्। त्यसको निम्तिमा यो सडकबाट हुँदैन, यस्तो कुराहरू कूटनीति सडकबाट, प्रेसबाट सञ्चालन गरिँदैन, गरिएको छैन। गरियो भने यो यसै गरेर एकपछि अर्को कन्ट्रडिक्टरी असङ्गतिपूर्ण कामहरू हुन्छन्, जसले समय खेर फाल्छ, अविश्वास बढाएर लग्छ, विवाद बढाएर लग्छ। अहिले पनि तपाईको अहिले पनि आवश्यकता के छ भने नेपाल र भारतका नेतृत्वहरूले चित्त बुझाउन सक्ने, चित्त बुझाएर सहमत भएको कुरालाई कार्यान्वयन गर्न सक्ने समझदारी र ल्याकत देखाउनुपर्छ। नेपाली नेताहरूमा सबभन्दा ठुलो कमजोरी के छ भने उनीहरू विदेशीसँग कुरा गर्दा आँखा ठाडो पारेर कुरा गर्न सक्दैनन्, गरेका सहमतिहरूको दायित्व लिँदैनन्
र आवश्यकताभन्दा अनावश्यक कुरामा बढ्ता अल्झिन्छन्। कूटनीतिको पहिलो नियम हो कम बोल्ने। हामी कहाँ बढी बोल्ने प्रचलन छ, बढी मात्रै बोल्दैनौँ हामी। सबैजना अधिकारी भएर बोल्या हुन्छन्। देशको परराष्ट्र नीति, देशको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन प्रधानमन्त्रीले गर्छ, परराष्ट्र मन्त्रीले गर्छ। हामी कहाँ प्रत्येक मन्त्रीहरू परराष्ट्र मामिलामा बोलिरहन्छन् हिँड्छन्। विदेश भ्रमण गर्न लालैत हुन्छन्। त्यहाँ गएर के गर्छन् कसैलाई थाहा छैन, के वचन दिन्छन् थाहा छैन। हामी कहाँ समन्वयको कमी छ। एउटा इपिजी गठन गर्नुभन्दा पहिले यस्तै खालको संयन्त्र अझ हाई लेभलको पहिले नै अस्तित्वमा थियो, त्यसले पनि केही काम गरेको थियो, त्यसमा तपाईँ पनि जोडिनु भएको छ भनिन्छ नि। त्यो इतिहासको कुरा हो, तपाईँहरू त्यो इतिहास पल्टाएर हेर्नुहोस्। अलिकति छोटकरीमा बताइदिनु। होइन, मैले बताउने कुरा छैन। म तपाईँले एउटा कुरा याद के गर्नुपर्छ भने म 2043 सालमा तत्कालीन मन्त्री परिषदले त्यसबेलाको पर्यटन मन्त्री हुँदाखेरिमा मेरो अध्यक्षतामा एउटा मन्त्री परिषदको समिति बनाएको थियो, जसमा सेनाका प्रमुख, प्रहरीका प्रमुख, गृह, कानुन, अर्थ सचिवहरू, महान्यायाधिवक्ताहरू त्यसका सदस्य थिए। त्यसले यसको बारेमा 1950 को ट्रिटी र भारतसँगको सम्बन्धको बारेमा दीर्घकालीन नीति तयार गर्नलाई एउटा कमिटी बनाएको हो। त्यसको म अध्यक्ष थिएँ। त्यसले रिपोर्ट प्रधानमन्त्रीलाई बुझाएको हो। अब त्यसको बारेमा विशेष कुरा भन्न सक्दिनँ, किनभने मलाई शपथ ग्रहणको ले नियन्त्रण गरेर राखेको छ। गोपनीयताको शपथ खुवाइएको छ, कार्यान्वयनमै छ। त्यसो भए त्यो प्रतिवेदन अहिलेसम्म त्यो चाहिँ भन्न सकियो होइन? के भन्दा त्यो यहाँले बनाएको प्रतिवेदन कार्यान्वयनमा छ अहिलेसम्म भन्न सकियो होइन? त्यो मलाई थाहा छैन। त्यो त प्रधानमन्त्रीजीलाई थाहा होला। इपिजी गठन गर्दा यहाँसँग राय सल्लाह केही लियो, सरसहयोग या पुरानो यहाँसँग भएको अनुभवका सम्बन्धमा? मेरो कुनै संलग्नता छैन। मेरो त्यसको बारेमा केही मेरो कुनै संलग्नता छैन। सहयोग माग्यो कि मागिएन? मसँग कुनै सहयोग, मेरो कुनै संलग्नता छैन। अब एउटा भू राजनीतितर्फ प्रवेश गरौँ न। अहिले पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ नीति लिए, त्यसले विश्वको भू राजनीतिमा ठुलो हलचल पैदा गरेको छ भन्ने छ र एउटा तहल्का पनि पिटिरहेको छ। यसले के सङ्केत गरेको छ? नेपाललाई यसको के असर हुनसक्छ? यहाँको बुझाइ के हो यसबारेमा? हामीले के एउटा बुझ्नु पर्यो भने विश्व परिस्थिति परिवर्तन भइरहेछ। यो नयाँ विश्व व्यवस्था रचनाको भएका प्रयासहरू हुन्। सङ्क्रमण कालमा छ विश्व। त्यो बेलामा नेपाल जस्तो राष्ट्रले, सबै हामी जस्ता मुलुकहरूले त्यो जुन नयाँ विश्व व्यवस्था बन्ला त्यसलाई स्वीकार गर्ने त हाम्रो बाध्यता हुन्छ। तर त्यो विश्व व्यवस्था बन्ने क्रममा हाम्रो भूमिका केही पनि हुँदैन। त्यस निम्ति हाम्रो निम्तिमा पहिलो आवश्यकता के हो भनेदेखि चाहिँ नि हाम्रो सरकारले, प्रधानमन्त्रीजीले भूमिका खेल्नुपर्छ यसमा। हामी जस्तै संवेदनशील तपाईँको भू राजनीतिक अवस्थिति भएका देशहरूको साझा एउटा धारणा बनाएर हामीले विश्व जनमत बनाउनुपर्छ, जसमा एउटा प्रिन्सिपल सिद्धान्त रहोस्, जुन सिद्धान्त अनुसार साना राष्ट्रहरूको सुरक्षा, आर्थिक समन्वय र भौगोलिक अखण्डताको रक्षा रहेसम्म यो विश्वका जो धनी, सम्पन्न, शक्तिशाली, वैभवशील राष्ट्रहरू छन्, हुनेवाला छन्, हुने तयारीमा छन्, ती सबैको वैभव, तिनका स्थायित्व, तिनको शान्ति, तिनका समृद्धिको भविष्य त्यसमा आधारित हुन्छ। जुन बेलामा साना राष्ट्रहरू कमजोर हुन्छन्, जुन बेलामा साना राष्ट्रहरू तनावमा पर्छन्, जुन बेलामा साना राष्ट्रहरूको द्वन्द्वका कारणहरू भन्छन्, त्यसको प्रभावले ठुला देशहरूको शान्ति
स्थायित्व वैभव पनि निश्चिन्त हुँदैन। यहाँले त्यो तपाईको सिद्धान्तलाई प्रतिनिधित्व गर्ने खालले नयाँ विश्व व्यवस्थाको रचना गर्नलाई भूमिका खेल्नुपर्छ हाम्रो नेपालले। अब दोस्रो मैले सानामा प्रश्न हुन चाहे मैले यो साना भन्ने शब्द अहिले असान्दर्भिक पो भयो कि नेपालभन्दा कयौँ गुणा सानो इजरायल फेरि पुरै अरबको चाहिँ नि एउटा नेतृत्व गर्ने हैकम चलाउन सक्ने तहमा पुग्यो। अब त कमजोर राष्ट्र पो भन्नुपर्ने अवस्था जस्तो देखियो होइन? होइन, अब त्यो चाहिँ तपाईँको यो शब्दको अर्थमा विवादमा नजाउँ। यो भन्छ दरको कुरामा चाहिँ के भनेदेखि यो तपाईँको अन्तर्राष्ट्रिय द्विपक्षीय सम्बन्धमा यसरी भनौँ तपाईँको के भने चाहिँ दोस्रो विश्वयुद्धपछि जुन स्थापित भएको थियो फ्री ट्रेड उन्मुक्त बजार व्यवस्था जुनको प्रयोग भइरहेको थियो त्यो अब अन्त हुन थाल्यो र यो तपाईँको ट्यारिफलाई चाहिँ नि हतियारको रूपमा प्रयोग गर्न खोज थालियो। त्यति मात्र पनि होइन, तपाईँको के भनेदेखि यो ग्लोबल तपाईँको चाहिँ विश्व व्यापार र यो प्रविधिको व्यवस्था जुन छ त्यो परिवर्तन हुन थालेको छ। त्यो परिवर्तन हुने सङ्घमा चाहिँ तपाईँको के भनेदेखि यसलाई भू राजनीतिको संयन्त्र बनाउन खोजियो, भू राजनीतिक खेलको संयन्त्र बनाउन खोजिएको छ। एउटा युद्धकै रूप हो भन्नुहुन्छ? युद्धको रूपमा त त्यति कडा शब्द त म प्रयोग नगरौँ। अनि तपाईँको अर्को चाहिँ के भनेदेखि यो आर्थिक तपाईँको सार्वभौमिकता जुन छ त्यो आर्थिक सार्वभौमिकतालाई राजनीतिक स्वामित्वलाई लेनदेनको विषय बनाउन सकिन्छ कि सकिन्न भन्दा त्यसको तपाईँको त्यो चाहिँ तपाईँको दाउमा परेको छ। शक्तिशाली राष्ट्रले त्यसलाई आफ्नो पक्षमा प्रयोग गर्न खोजेको छ अस्त्रको रूपमा। भारत चीनहरूको भनाइ चाहिँ म यो नेगोसिएबल छैन भन्ने पक्षमा छ भन्दा एउटा तपाईँको जुन यो आर्थिक सार्वभौमिकता र राजनीतिक स्वामित्व नेगोसिएबल छ कि छैन द्विपक्षीय सम्बन्धमा भन्ने बारेको एउटा मुद्दा खडा भएको छ। याद गर्नुपर्ने कुरा के हो भनेदेखि यो जुन किसिमको अहिले अमेरिकाको जुन ट्यारिफ पोलिसी छ त्यसले अमेरिकाको भारतसँगको सम्बन्ध चीनसँगको सम्बन्धमा विशेष गरेर जुन त्यसले प्रभाव पारेको छ त्यसले नेपालको अगाडि एउटा गम्भीर चुनौती खडा गरेको छ। चुनौती के हो भने नेपाल पहिले नै अमेरिका चीन भारतको सामरिक राडारमा परिसकेका देश हो। उनीहरूको जेन्युन इन्ट्रेस्ट नेपालमा जे छ होला त्यो जेन्युन इन्ट्रेस्ट प्रोटेक्ट गर्नलाई अनिवार्य हुने राजनीतिक स्थायित्वको नेपालमा कमी छ, अभाव छ। नेपालमा परराष्ट्र नीतिको दिगोपनको पनि कमी छ। यी तीनवटा देशहरूसँगको हाम्रो सम्बन्धमा पनि लाई पनि स्थायित्व दिने आधारहरू बलियो भइसकेका छैनन्। त्यसको मूल कारण के हो भनेदेखि हामीले हाम्रो देशको परराष्ट्र नीति बहालवाला सरकारको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले मात्रै सञ्चालन गर्छ भन्ने मूल अनुशासनलाई भङ्ग गरेर पार्टीका सबै तहका कार्यकर्ताहरू, नेताहरू, विभिन्न तहका कर्मचारीहरू, विभिन्न तपाईँको व्यक्तिहरू, वर्तमान भूतपूर्व पदाधिकारीहरू हरेक व्यक्तिले सम्पर्क गरेर राखेका छन्। कर्मचारीसम्मले तपाईँ जति विदेश गएर फर्केर आएर उनले त्यहाँ बोलेका, उनले त्यहाँ स्वीकार गरेका, उनले त्यहाँ सहमत भएका कारणहरू हुन्छ त्यसले त सम्बन्धलाई त असर गर्छ त। नगर्ने बेस किन गर्ने? परराष्ट्रको मामिलामा संस्थागत भएन देशमा होइन, परराष्ट्रमा मात्र होइन। मैले भारत चीन अमेरिकासँगको हाम्रो सम्बन्धमा जुन स्थायित्व हुनु पर्थ्यो हाम्रो दृष्टिकोणको, हाम्रो नीतिको, हाम्रो पर्पसको, उद्देश्यको
त्यो उसमा पनि अधीरता देखियो। अर्को कुरा के भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले मात्रै गर्छ, तर हामी कहाँ गर्ने धेरै भए, मुख धेरै भएको हुनाले हाम्रो अन्तर्राष्ट्रिय समुदायको प्रश्न आयो नेपालको फाइनल भोइस कसको हो भनेर, कसले बोलेको चाहिँ नेपालले बोलेको हुन्छ भनेर। ट्रम्पले तपाईँको 25% ट्यारिफ बढाउँछु, म 50% बढाउँछु, संसारले बुझ्यो 50% बढ्यो। तर हामी कहाँ त्यो भएन। किन भएन भनेदेखि चाहिँ त्यो एउटा अधिकारी भयो अमेरिकामा, नरेन्द्र मोदीले बोलेको त्यो एउटा अधिकारी भयो, फाइनल भोइस ऊ हो भने थाहा छ। हामी कहाँ त्यो भएन। हामी कहाँ टु मेनी भोइसेसहरू आए, आउनु हुँदैन। हामी कहाँ संसारभरि नै देशको परराष्ट्र नीति, देशको अन्तर्राष्ट्रिय सम्बन्ध प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले मात्रै सञ्चालन गर्छ। हाम्रा सत्तामा बसेका मित्रहरूले के सम्झिनु पर्यो भने केही वर्ष अगाडि जब मनमोहन सिंहको सरकार थियो भारतमा, कोशी ब्यारेजको भत्कियो। कोशी ब्यारेज भत्किएपछि त्यहाँ विपत्ति आयो। विपत्ति आएको बेलामा बिहारको त्यस बेलाका नेता जो केन्द्रमा अत्यन्तै शक्तिशाली मन्त्री थिए, रेलवे मिनिस्टर थिए, जसले छोडिदिएपछि सरकार विघटन हुन्थ्यो, त्यति शक्तिशाली थियो गणितमा, संसदीय गणितमा। त्यो लालु यादवले नेपाल जाने कुराको घोषणा गरे, तर भारत सरकारले रोकिदियो। भारत सरकार बनाएको त मन्दिर त उनी थिए नि, भन्दा मेकानिजमले चलिरहेछ, संयन्त्र छ, संस्थागत संयन्त्र छ जसले सञ्चालन गर्छ। त्यो संस्थागत संयन्त्र भएन। यहाँ एउटा पदाधिकारीले एउटा देशको निम्ति स्वीकार गरिदिन्छ अनि सरकारले भन्छ त्यो त गलत भयो भनेर परिवर्तन गर्छ। म डिटेलमा नभनौँ, तपाईँहरू पछि बुझ्नुहुन्छ। कर्मचारी समेत राज्यको अनुमति अनि परिणाम के भयो भने चाहिँ त्यसले गर्दा यो कन्फ्युजन, कमजोरी आयो र अन्तर्राष्ट्रिय समुदायले उनका जेन्युन इन्ट्रेस्टहरू प्रोटेक्ट गर्न सकिरहेको छैन। नेपालले सक्छ भन्ने विश्वास गुमाउन थाले, जो कुरा नेपालको हितमा छैन। त्यस निम्ति नेपालले एउटा कुरा स्मरण के गर्नु पर्यो भने जुन किसिमको क्षेत्रीय र अन्तर्राष्ट्रिय परिस्थिति बनिराखेको छ, जुन किसिमबाट नेपालमा, जुन किसिमबाट अमेरिका, भारत र चीनको बिचको सम्बन्धमा जुन चाहिँ अत्यन्तै तपाईँको नाजुक अवस्थामा आज पुगेको छ, त्यो बेलामा हामीले होस गर्नुपर्छ। हामीले परराष्ट्र मामिलालाई र राष्ट्रको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। हाम्रा अनुभवहरू साह्रै हितकर छन् र हाम्रा पहिलेका गरेका कुराहरू जुन छन् त्यसलाई हेक्का राख्नुपर्छ र हामीले राष्ट्रको हितमा जानुपर्छ। मूल कुरा सत्तामा बसेका मित्रहरूले स्मरण गर्नुपर्छ कि नेपालको लागि हामी चाहिँ उत्तरदायी इतिहासप्रति छौँ। हामीले त्यसलाई अझ बलियो तुल्याएर अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ।